नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। कोरोना संक्रमितलाई खुवाइने औषधिमै कालोबजारी, 6500 रुपैयाँ पर्ने रेमडेसिभिर अभावको नाममा व्यापारीले 18000 रुपैयाँसम्म असुल्दै। एकै दिन 5743 जना कोरोना संक्रमण, 26 जनाको मृत्यु। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 791 पुग्यो। काठमाडौँ उपत्यकामा 3107 जना थप। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 पारित। किसानको धान किन्ने सहकारीले अब प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउने। चाड पर्वको मुखमा जनतालाई चिनी पुर्याउने जिम्मा लिएको सरकारी कम्पनीसँग चिनीको मौजदात अपर्याप्त। साल ट्रेडिङ कर्पोरेसनसँग अहिले 5000 मेट्रिक टन मात्र चिनी मौजदात। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 13.94 अङ्कले बढेर परिसूचक 1597.71 अङ्कमा 192 कम्पनीका 1 अर्ब 63 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा कोरोनाको औषधिमा ठगी सम्बन्धी न्यूज। कोरोना संक्रमितको उपचारमा प्रयोग हुने औषधि रेमडेसिभिर कोभिड-19 सूचीकृत अस्पतालको फार्मेसीबाट पाइने व्यवस्था सरकारले गरेको छ। तर यही औषधि अहिले बजारमा अभाव छ। अहिले 6500 रुपैयाँसम्म पाइने उक्त औषधि बजारमा 18000 रुपैयाँसम्ममा बिक्री हुने गरेको पाइएको छ। सहकर्मी संगीता अधिकारीको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोरोना संक्रमणपछि जटिल अवस्थामा पुगेका बिरामीको उपचारमा प्रयोग हुने औषधि रेमडेसिभिर कोभिड-19 सूचीकृत अस्पतालको फार्मेसीबाट उपलब्ध हुने जनाउँदै आएको छ। तर यही औषधिको मूल्य सरकारले 6000 देखि 500 सम्म लिन पाउने प्रावधान बनाए पनि व्यापारीहरूले अभाव देखाएर 18000 सम्म असुलिरहेको औषधि उपभोक्ताहरूको गुनासो छ। अहिले मुलुकमा उक्त औषधिको अभाव छ। संसारभरि क्लिनिकल ट्रायलको रूपमा रहेको यो औषधि 2 महिना अघिदेखि नेपालमा पनि ट्रायलकै रूपमा प्रयोग हुन थालेको छ। तर यही औषधिले समेत कोरोना पूर्ण निको नहुने तर चिकित्सकहरूले परीक्षणका लागि मात्र प्रयोग गर्ने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको भनाइ छ। हालसालै विश्व स्वास्थ्य सङ्गठनले गरेको अध्ययन अनुसार यो औषधि उपयोगी छैन, यसले काम गर्दैन भन्ने रिपोर्ट आएको छ, अहिले पब्लिस भएको छ। अरू सानो स्टडीहरूले चाहिँ अलिअलि काम गरेको देखाछन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि यसको रिसर्च गरेको छ। हामीले चाहिँ 7000 भाइल बाङ्लादेशबाट र इन्डियाबाट डोनेसनमा र 6000 भाइल हामी आफैले किनेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदको थ्रुबाट हामीले विभिन्न अस्पतालहरूमा अध्ययन गरायौँ र अध्ययनको पुरा रिपोर्ट त आउन बाँकी छ। प्रिलिमिनरी रिपोर्ट हैन, त्यो रिपोर्टले अलिअलि काम गर्छ भन्ने आएको छ। तर ठुल्ठुला स्टडीहरूले यसले काम गर्दैन, यो पैसाको वेस्टेज हो भनेर पनि भनेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुरोधमा औषधि व्यवस्था विभागले भारतका 3वटा औषधि कम्पनी सिप्लान, माइलन र हेटेरो उत्पादित कम्पनीबाट रेमडेसिभिर ल्याउन नेपालमा अनुमति छ। उक्त औषधिको मूल्य 6000 देखि 6500 सम्म तोकिएको र त्योभन्दा बढी कुनै अस्पतालले लिए कारबाही गरिने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। अब हामीले त अध्ययन अवधिभर त हामीले फ्रीमा दियौँ हैन। 13000 भाइल भनेको धेरै नै औषधि हो हैन। यो हिसाब गर्यो भने करोडमा आउँछ र यसको साधारणतया कस्ट चाहिँ 6 देखि 8000 को बिचमा पर्छ कम्पनी अनुसार हैन। र हामीले चाहिँ अहिले 3वटा कम्पनीलाई औषधि व्यवस्था विभागले स्वीकृति दिएको छ। यदि उहाँहरूले सप्लाई गर्न सक्नु भएन, ल्याउन सक्नु भएन भने अरू चाहिँ कम्पनीहरूले पनि औषधि ल्याउनलाई स्वीकृति पाउँछन्।
संक्रमितहरू बढ्ने र गम्भीर अवस्थामा पुग्ने क्रम बढ्दै जाँदा नेपालमा यो औषधिको माग बढ्दो क्रममा छ। नेपालमा सो औषधिको माग बढे पनि पर्याप्त मात्रामा ल्याउन नसकिएको औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले बताउनुभयो। कोरोनाको औषधि अहिलेसम्म प्रयोगमा आइ नसकेकाले अहिलेको सङ्कटको अवस्थामा सिप्लान, माइलन र हेटेरो उत्पादित कम्पनीबाट रेमडेसिभिर लगायत औषधि प्रयोग गरिएको उहाँले बताउनुभयो। अहिलेसम्म चाहिँ अध्ययन अनुसार कोरोनाको लागि ठ्याक्कै चाहिँ औषधि चाहिँ पत्ता लगाइसकेका छैन हैन। विभिन्न एन्टिभाइरल ड्रगहरू, विभिन्न चाहिँ खोपहरू परीक्षणको क्रममै छन् अहिले। र यो रेमडेसिभिर औषधि पनि यसले चाहिँ पुरै चाहिँ एप्रुभल पाएको चाहिँ होइन। यो चाहिँ कोरोनामै प्रयोग हुन्छ भनेर त्यसरी होइन कि, तर त्यो भाइरसहरूमा नि गरेर कोरोनाका केही बिरामीहरूमा दिँदाखेरि चाहिँ यसले सेभर केसहरूलाई चाहिँ त्यसको चाहिँ सेभरिटी घटाएको हैन, हस्पिटल स्टेहरू घटाएको, निको भएको र चाहिँ ज्यान जोखिममा भएका ज्यान चाहिँ जाने अवस्थाका बिरामीहरूलाई पनि चाहिँ यसले केही बिरामीहरूलाई चाहिँ फाइदा गरेको भन्ने किसिमको अध्ययनको आधारमा नदिनुभन्दा यसले चाहिँ केही कन्डिसनमा चाहिँ सेभियर कन्डिसनमा, लाइफ थ्रेटनिङ कन्डिसन भन्छौँ हामी त्यसलाई, आइसियुमा बसेको बेलामा जति बेला अक्सिजन लिनुपर्ने अवस्था पुग्छ बिरामीलाई, त्यस्तो अवस्थामा चाहिँ यसले अलिकति रिकभरी छिटो गरेर राम्रो गरेको छ भन्ने चाहिँ आएको छ। संक्रमित र चिकित्सकको सल्लाहमा औषधि प्रयोग गर्न सकिने उहाँले जानकारी दिनुभयो। विश्वका केही देशहरू लगायत र नेपालमा पनि यसको प्रयोग हुन थाले पनि विश्व स्वास्थ्य सङ्गठनले यसलाई मान्यता दिएको छैन। कोरोना चिकित्सकले पनि बिरामीहरूका लागि रेमडेसिभिर मगाउन थालेका छन्। कोरोना संक्रमितलाई यो औषधिले निको पार्ने भनिए पनि औषधि व्यवस्था विभागले भने पर्याप्त मात्रामा यो औषधि आयात गर्न सकेको छैन, जसका कारण औषधि अभावका कारण व्यापारीले औषधिमै तेब्बर रकम असुल्ने गरेका छन्, त्यो पनि पहुँचवाला र महँगो रकम तिर्न सक्नेलाई मात्रै। सङ्गीता अधिकारी, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 5743 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,44,872 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार 2,996 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 79,605 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,118 जनाको पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमित संख्या 44,476 रहेको छ भने 4,065 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा थप 26 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 791 पुगेको छ। काठमाडौँ उपत्यकामा बुधबार थप 3,107 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँका 2,391, भक्तपुरका 173 तथा ललितपुरका 543 जनामा संक्रमण पुष्टि भएको हो। सरकारले तोकेको समर्थन मूल्यमा किसानको धान खरिद गर्ने सहकारीहरूले सरकारबाट प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउने भएका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले किसानको धान किन्ने सहकारीहरूलाई अनुदान दिने निर्णय गरेको हो। कृषि मन्त्री घनश्याम भुसालको प्रस्तावमा मन्त्री परिषद बैठकले न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 पारित गरेको छ। निर्देशिका अनुसार सहकारीहरूले सरकारी अनुदान प्राप्त गर्नका लागि सरकारले तोकेको समर्थन मूल्य तिरेर किसानको धान किन्नुपर्नेछ। कृषि मन्त्रालयले यस वर्षको धानको समर्थन मूल्य मोटा धानको प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 2885 रुपैयाँ तोकेको छ। सरकारले तोकेको यो मूल्यमा धान किन्ने सहकारीले अनुदान बापत सरकारबाट प्रति क्विन्टल 112 रुपैयाँ प्राप्त गर्ने मंगलबार पारित निर्देशिकामा उल्लेख छ। चाडपर्वमा चिनीको माग बढ्ने गरेको छ। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकिए पनि सरकारी कम्पनीसँग पर्याप्त मात्रामा चिनी मौजदात छैन। यसले गर्दा उपभोक्ताहरू महँगो मूल्यमा चिनी किन्न बाध्य छन्। 20,000 मेट्रिक टन चिनी किन्ने अनुमति पाएको साल ट्रेडिङ कर्पोरेसनसँग अहिले 5,000 मेट्रिक टन मात्र चिनी उपलब्ध छ भने 10,000 मेट्रिक टन चिनी किन्ने जिम्मा पाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अहिलेसम्म चिनी किन्न सकेको छैन। किन्ने अनुमति पाएको 20,000 मेट्रिक टन मध्ये अहिलेसम्म 5,000 मेट्रिक टन मात्र नेपाल आइपुगेको र सबै परिणाम चिनी तिहारपछि मात्रै नेपाल आइपुग्ने साल ट्रेडिङले जनाएको छ। दशैं तिहार र छठ जस्ता ठूला चाडपर्वका समयमा मात्रै नेपालमा करिब 70,000 मेट्रिक टन चिनीको माग हुने गर्छ। चाडपर्वको समयमा यति ठूलो परिणाममा चिनीको माग हुने गरेको भए पनि सरकारले 30,000 मेट्रिक टन मात्रै किन्ने अनुमति दिनु दुःखद कुरा भएको सरकारवालाको भनाइ छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्मित रानीपोखरी उद्घाटन गर्नुभएको छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्प र त्यसपछिका प्रकम्पहरूका कारण क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएसँगै राष्ट्रपति भण्डारीले बुधबार उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले करिब 300 वर्षअघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानीपोखरीको आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व रहेको बताउनुभयो। 2072 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यही उभिएर रानीपोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। त्यसबेला हाम्रो अठोट थियो हाम्रा प्रिय दिवंगत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पबाट क्षति पुगेका हाम्रा सबै प्रकारका संरचनाहरूको हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सक्छौँ र गर्नेछौँ। तिहारमा भाइटिका लगाउने महत्त्वपूर्ण तीर्थस्थलका रूपमा पनि रानीपोखरीको महत्त्व विशेष छ। बालगोपालेश्वर मन्दिर विगतको गुम्बज शैलीबाट प्रताप मल्लकालीन ग्रन्थकुट शैलीमा पुनर्निर्माण भएको हो। रानीपोखरी पुनर्निर्माणको महाअभियान 2072 साल माघ 2 गते राष्ट्रपति भण्डारीबाटै थालिएको थियो। रानीपोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु गरिएको थियो। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुने राष्ट्रपति भण्डारीले विश्वास व्यक्त गर्नुभयो। रानीपोखरीलाई आधुनिक शैलीबाट बनाउन लागि भन्दै सर्वत्र विरोध भएपछि पुनः पुरानै शैलीबाट निर्माण गरिएको हो। त्यसैले शिलान्यास भएको करिब 5 वर्षपछि मात्रै रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ। रानीपोखरीसँगै ऐतिहासिक दरबार हाइस्कुलको समेत उद्घाटन भएको छ। राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षतिग्रस्त भवनलाई पुरानै शैलीमा निर्माण गर्न सहयोग पुर्याउने चीन सरकारप्रति धन्यवाद व्यक्त गर्नुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। यो वर्ष तरकारी एवं दाल तथा गेडागुडीको मूल्य वृद्धि उच्च रहेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार तरकारी एवं दाल तथा गेडागुडीको मूल्य वृद्धि उच्च रहेको हो। यो अवधिमा काठमाडौँ उपत्यकामा 3.66%, तराईमा 4.71%, पहाडमा 4.73% र हिमालमा 4.51% मुद्रास्फीति रहेको थियो। चालु आर्थिक वर्षको भदौ महिनामा काठमाडौँ उपत्यकामा 7.90%, तराईमा 5.69%, पहाडमा 5.09% र हिमालमा 5.02% मुद्रास्फीति रहेको थियो। थोक मुद्रास्फीति भदौमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 8.80% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.40% रहेको छ। यो अवधिमा उपभोग्य वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्य क्रमशः 10.93%, 8.62% र 2.61% रहेको छ। भदौ महिनामा निर्माण सामग्रीको थोक मूल्य 2.13%ले घटेको छ। चालु आर्थिक वर्षको दोस्रो महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.52% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.16% रहेको थियो। यो महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.91% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.68% रहेको छ। बागलुङ बजारका अधिकांश पसलमा म्याद गुज्रेका अखाद्य छ्यापछ्याप्ती बिक्रीका लागि राखिएको पाइएको छ। दशैं लगायतका चाडपर्व नजिकिएसँगै बागलुङमा बजार अनुगमन गर्दा अधिकांश पसलमा म्याद गुज्रेका सामान बिक्रीका लागि राखिएको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय बागलुङको नेतृत्वमा जिल्ला प्रशासन कार्यालयका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला प्रहरी कार्यालय, बागलुङ नगरपालिका, उपभोक्ता मञ्च र पत्रकार सहितको टोलीले 15वटा साना ठुला किराना पसल अनुगमन गर्दा 10वटामा म्याद गुज्रेका सामान फेला पारेको छ। उपभोक्ता पनि सचेत हुन आवश्यक देखिएको छ। साना ठुला गरेर जम्मा 15वटा किराना पसलहरूको हामीले अनुगमन गर्यौँ। अनुगमनको क्रममा सबै पसलहरूमा केही न केही सामान्य म्याद गुज्रेको
औषधिको सामग्रीहरू पाइयो र कतिमा चाहिँ पुरानो अनुगमन गरेकोमा केही धेरैमा सुधार पनि देखियो। एक्सपायर सामानहरूलाई छुट्टै एक्सपायरी जोनमा राख्न भनेर हामी अनुरोध गरेका थियौँ। धेरैले पालना पनि गर्नुभएको छ र कसैले त्यो सुझावको पनि अटेरी गरेको अवस्था पनि देखियो। हामीले एक्सपायर सामानहरूलाई अन द स्पोट बिक्री कक्षमा राखेको लागि नष्ट गर्यौँ। बजार अनुगमनको क्रममा मूल्य सूची नराखेको, घरेलु तथा नगरपालिकामा पसल दर्ता नगरी सञ्चालन गरेको, नियमित कर नतिरेको, अखाद्य वस्तुसँगै राखेर खाद्यान्न बिक्री गरेको, सामान बिक्री गर्दा बिल दिने नगरेको समेत फेला परेको छ। विगतमा जस्तो कालोबजारी र अखाद्य वस्तु बिक्री वितरण हुने क्रम विगतको तुलनामा घटेको देखिएको छ। हामी यो चाडबाडलाई नेपालीहरूको महान चाडबाडलाई मध्यनजर राखेर बजार अनुगमनलाई निस्केका छौँ। बजार अनुगमन गर्दाखेरि बजारमा पहिलाको तुलनामा खाद्य गुणस्तरमा सामान एक्सपायर भएका सामानहरू अलिक बढी हुन्थ्यो भने अहिले एकदम कममा उठाएका छौँ र उपभोक्ता पनि सचेत हुनुपर्छ यसमा र पसलको विक्रेताहरू पनि आफ्नो म्याद सकेका सामानहरूलाई डस्टबिनमा राखेर अथवा कुनै स्टोरमा राखेर गर्नुपर्छ। उपभोक्ता ठग्ने व्यापारीलाई पहुँचका भरमा कारबाही नगरी उन्मुक्ति दिने, ठूला व्यवसायलाई छाडेर ससाना व्यवसायमा मात्र अनुगमन केन्द्रित हुने गरेको आरोप विगतमा लाग्ने गरेको कारण अनुगमनलाई सङ्ख्यात्मक भन्दा गुणात्मक र प्रतिफलमुखी बनाइने अनुगमन टोलीले जनाएको छ। चाडपर्वको समयमा व्यापारीले जथाभावी मूल्य लिने, म्याद गुज्रिएका अखाद्य वस्तुलाई बेच्ने लगायतका समस्या देखिएको भन्दै दशैंका बेलामा अनुगमनलाई सक्रिय रूपमा अगाडि बढाइएको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। बुधबार महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकाल सहित उहाँको प्यानलका सबै उपाध्यक्षका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराउनु भएको हो। ढकाल प्यानलबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घाई उम्मेदवारी दर्ता गराउनु भएको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ। गत चैतमा हुनुपर्ने महासंघको 54औं साधारण सभा तथा निर्वाचन कोभिड-19 का कारण स्थगित भएको थियो। पछि पटक पटक साधारण सभा तथा निर्वाचनको मिति तोकिए पनि कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेका लकडाउन तथा निषेधाज्ञाका कारण साधारण सभा हुन सकेको थिएन। गत वर्ष नै बागलुङ उद्योग वाणिज्य संघले ढकाललाई महासंघको वरिष्ठ उपाध्यक्षमा पदमा उम्मेदवार प्रस्ताव गरेको थियो। पछि फागुनमा काठमाडौँमा औपचारिक कार्यक्रम गरी ढकालले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको थियो। महासंघको चुनावका लागि उम्मेदवारहरूले कार्तिक 5 गतेदेखि मङ्सिर 4 गतेसम्म मनोनयन पत्र दाखिला गर्न सक्नेछन्। मनोनयन दाखिला इमेलबाटै गर्न सकिने र त्यसको सकल कागजात मङ्सिर 4 गतेभित्र महासंघमा बुझाइसक्नुपर्ने व्यवस्था गरिएको छ। महासंघको वरिष्ठ उपाध्यक्षमा किशोर प्रधानले समेत उम्मेदवारी घोषणा गर्नुभएको छ। महासंघको निर्वाचन समितिले बुधबार निर्वाचन कार्यतालिका प्रकाशित गरेको छ। साउन महिनाको तुलनामा भदौ महिनामा रेमिट्यान्स करिब 20 अर्ब रुपैयाँले घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भदौ महिनामा 73 अर्ब रुपैयाँको रेमिट्यान्स आएको छ। साउन महिनामा 92 अर्ब 70 करोड रुपैयाँको रेमिट्यान्स आएको थियो। साउनको तुलनामा भदौमा रेमिट्यान्स घटे पनि चालु आर्थिक वर्षको पहिलो 2 महिनामा रेमिट्यान्स आप्रवाह 8.1% बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। 2 महिनामा 1 खर्ब 65 अर्ब 73 करोड रुपैयाँको रेमिट्यान्स आएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.6%ले घटेको थियो। त्यस्तै अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2.6%ले वृद्धि भई 1 अर्ब 39 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.6%ले घटेको नेपाल राष्ट्र बैंकले जनाएको छ। साथै समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 79.2%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 0.2%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 86.5%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 10.3%ले बढेको थियो। राष्ट्र बैंकका अनुसार सो अवधिमा खुद ट्रान्सफर 4.4
4% वृद्धि भई 1,83,66 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 0.5% बढेको थियो। त्यसैगरी समीक्षा अवधिमा चालु खाता 26,07 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 22,69 करोड रुपियाँले घाटा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 20 करोड 3 लाख रुपियाँले घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 21 करोड 76 लाखले बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफरमा 33.7%ले कमी आई 1,96 करोड रुपियाँ कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 23.3%ले वृद्धि भई 2,44 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 2,96 करोड रुपियाँ र खुद प्रत्यक्ष वैदेशिक लगानी 1,98 करोड रुपियाँ रहेको थियो। उक्त अवधिमा सुधान्तर स्थिति 67,63 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा सुधान्तर स्थिति 8,83 करोड रुपियाँले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 7 करोड 85 लाख रुपियाँले बचतमा रहेको सुधान्तर स्थिति समीक्षा अवधिमा 56 करोड 62 लाखले बचतमा रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। केही दिनदेखि शेयर बजारमा उत्साह जारी छ। फरक समूहहरूमा वृद्धि हुने क्रम पनि देखिएको छ। नेप्से सूचक बुधबार 13.94 अङ्कले बढेर 1,597.71 बिन्दुमा आइपुगेको छ। 192 कम्पनीको 1,63 करोड रुपियाँ बढीको कारोबार भएको छ। बुधबार शेयर बजार नेप्से परिसूचक 13.94 अङ्क बढेर 1,597.71 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स 3.10 अङ्क बढेको छ। 192 कम्पनीको 22,482 पटकको कारोबारमा 1,63 करोड 32,46,148 रुपियाँको 55,09,471 शेयर खरिद बिक्री भएको छ। बुधबार 12 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 4 उपसमूहको परिसूचक घटेको छ। बुधबार निर्जीवन बीमा समूहमा 64.28 अङ्कको वृद्धि भएको छ। जीवन बीमा समूहमा 57.94 अङ्क, ब्याङ्किङ समूह 21.55 अङ्क, व्यापार समूह 23.4 अङ्क, विकास ब्याङ्क समूह 10.04 अङ्क, अन्य समूह 3.05 अङ्क, लघुवित्त समूह 3.41 अङ्क र म्युचुअल फण्ड समूह 0.1 अङ्कले उकालो लागेका छन्। त्यस्तै होटल समूहमा सबैभन्दा धेरै 15.03 अङ्कको गिरावट आएको छ। जलविद्युत समूह 14.09 अङ्कले घटेको छ भने बुधबार वित्त समूह 0.6 अङ्क र उत्पादन तथा पशुधन समूह 6.33 अङ्कले ओह्रालो लागेका छन्। बुधबार एनआइसी एसिया ब्याङ्कको सर्वाधिक 24 करोड 29 लाख रुपियाँ बढीको कारोबार भएको छ। त्यस्तै कुमारी ब्याङ्कको 8 करोड 39 लाख रुपियाँ, नेपाल ब्याङ्कको 7 करोड 43 लाख रुपियाँ, हिमाल दोलखा हाइड्रो पावरको 6 करोड 63 लाख रुपियाँ, ग्लोबल आइएमए ब्याङ्कको 4 करोड 53 लाख रुपियाँ, एनएमबी ब्याङ्कको 4 करोड 10 लाख रुपियाँ, अपी पावरको 3 करोड 84 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार जनरल इन्सुरेन्सका शेयरधनीहरूले धेरै कमाएका छन्। त्यस्तै नेपाल फाइनान्सका शेयरधनीहरूले धेरै गुमाएका छन्। यति बेला वित्तीय प्रणालीमा अधिक लगानी योग्य रकम छ। ब्याज दर सस्तो भएको छ, यसर्थ शेयर बजार क्रमशः वृद्धि हुने अवस्थामा छ। बुधबार सुन तोलाको मूल्य 800 रुपियाँले बढेर 95,500 रुपियाँमा कायम भएको छ। यस्तै चाँदी तोलामा 30 रुपियाँ बढेर 1,240 रुपियाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार सुनको भाव स्थिर रहँदा चाँदीको भने तोलामा 10 रुपियाँ बढेको थियो। बुधबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1916 अमेरिकी डलरमा कारोबार भइरहेको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालमा 75 करोड रुपियाँको सुनको आयात भएको छ। यस्तै चाँदी 26 करोड रुपियाँको आयात भएको छ। 3 महिनामा 1 लाख ग्राम सुन अर्थात् 100 केजी सुन आयात भएको छ। उक्त अवधिमा 73 करोड 70 लाख 34 हजारको सुन आयात भएको तथ्याङ्कले उल्लेख गरेको छ। साथै उक्त आयात भएको सुनबाट सरकारले 8 करोड 5 लाख हजार राजस्व सङ्कलन गरेको छ। त्यसैगरी भन्सार विभागको तथ्याङ्क अनुसार 3 महिनामा 3000 केजी चाँदी आयात गरेको छ। उक्त आयातित चाँदीको परिणाम हेर्दा सुनभन्दा धेरै गुणा बढी चाँदी आयात भएको तथ्याङ्कले देखाएको छ। यस्तै 3 महिनामा 26 करोड 11 लाख 15 हजारको चाँदी आयात गरेको छ। त्यसैगरी आयातित चाँदीबाट सरकारले 2 करोड 55 लाख राजस्व सङ्कलन गरेको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशित गर्ने समय थप गरेको छ। केन्द्रीय बैंकले बुधबार सूचना जारी गर्दै क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि चालू आर्थिक वर्षको प्रथम त्रैमासको वित्तीय प्रतिवेदनको अन्तरिम विवरण प्रकाशित गर्ने समय कार्तिक मसान्तसम्म थप गरिएको बताएको हो। त्रैमास सकिएको 15 दिन अर्थात् कार्तिक 15 गते भित्रमा प्रकाशित गर्नुपर्ने उक्त प्रतिवेदन प्रकाशित गर्ने समय 15 दिन अर्थात् कार्तिक मसान्तसम्म थप गरिएको केन्द्रीय बैंकले जारी गरेको सूचनामा भनिएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा राजस्वका लक्ष्य महत्त्वकांक्षी राख्दा आर्थिक गतिविधि ठप्प सरह भएका बेला पहिलो त्रैमासमा लक्ष्य भेट्नै कठिन परेको छ। लामो बन्दाबन्दी तथा निषेधाज्ञा साउनदेखि अलि खुकुलो भएसँगै पहिलो त्रैमासमा राजस्व सङ्कलनमा सुधार देखियो, तर सरकारको लक्ष्य भने भेट्न कठिन देखिएको छ। पहिलो त्रैमासमा सरकारले राजस्व सङ्कलन वार्षिक लक्ष्यको करिब 17.5% मात्रै प्राप्ति गरेको छ। सरकारी आँकडा अनुसार चालू वर्षको साउन महिनामा सरकारले वार्षिक लक्ष्य भन्दा 1 अर्ब 46 करोड कम राजस्व सङ्कलन गरेको छ। भदौ महिनामा लक्ष्य भन्दा 11 अर्ब 53 करोड राजस्व कम सङ्कलन भएको छ। असोज महिनामा 11 अर्ब 97 करोड राजस्व कम उठेको छ। चालू वर्षमा सरकारले 10 अर्ब 11 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य बजेट मार्फत लिएको छ। असोज मसान्तसम्ममा 1 अर्ब 72 अर्ब राजस्व सङ्कलन भएको छ। बुधबार अमेरिकी डलरको भाव केही बढेको छ। नेपाल राष्ट्र बैंकले बुधबारका लागि 1 अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 24 पैसा र बिक्री दर 117 रुपैयाँ 84 पैसा निर्धारण गरेको छ। यसअघि मंगलबार 1 अमेरिकी डलरको खरिद दर 117 रुपैयाँ 10 पैसा र बिक्री दर 117 रुपैयाँ 70 पैसा निर्धारण भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना संक्रमितलाई खुवाइने औषधिमै कालोबजारी, 6,500 रुपैयाँ पर्ने रेमडेसिभिर अभावको नाममा व्यापारीले 18,000 रुपैयाँसम्म असुल्दै। एकै दिन 5743 जना कोरोना संक्रमण, 26 जनाको मृत्यु। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 791 पुग्यो। काठमाडौँ उपत्यकामा 3107 जना थप। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 पारित। किसानको धान किन्ने सहकारीले अब प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउने। चाड पर्वको मुखमा जनतालाई चिनी पुर्याउने जिम्मा लिएको सरकारी कम्पनीसँग चिनीको मौजदात अपर्याप्त। साल ट्रेडिङ कर्पोरेसनसँग अहिले 5000 मेट्रिक टन मात्र चिनी मौजदात। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 13.94 अङ्कले बढेर परिसूचक 1597.71 अङ्कमा 192 कम्पनीका 1 अर्ब 63 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।